नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यका जिम्मेवार व्यक्तिहरू नै मिलेर चाहिँ जुन किसिमको बदमासी गरेको कुरा चाहिँ सतहमा आएको छ यो घटनालाई यहाँले कसरी हेरिनु भएको छ घटना चाहिँ यस्ता घटना प्रशस्त छन् अब अहिले यो चर्चित भएर आयो यस्ता अनुसन्धानहरू छानबिन हुने हो भने यस्ता धेरै घटनाहरू आउँछन् र यो चाहिँ अब राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय प्रभाव पार्ने घटना भयो यसले अलिकति राष्ट्रिय स्तरमा संवेदनशीलता चाहिँ बढी देखायो र ज्यादै चाहिँ उपल्लो स्तरका पदाधिकारीहरू अपराधमा कसरी संलग्न हुँदो रहेछन् भन्ने कुराहरू पनि यसले देखायो यो एउटा लज्जाको विषय पनि हो तर अब जुन हदसम्म जुन हदसम्म चाहिँ अहिले अनुसन्धान भएको छ त्यो पनि एउटा राम्रो सङ्केत चाहिँ छ किनभने यो अपराधहरूलाई हामीले क्रमशः निर्मम तरिकाले अगाडि बढेर चाहिँ घटाउनै पर्नेछ त्यो अवस्थासम्म चाहिँ हेर्दाखेरि अब एउटा राम्रो ट्र्याकमा चाहिँ गएको छ तर अब कतिसम्म चाहिँ त्यसले चाहिँ डेस्टिनेसनसम्म पुग्ने हो भन्ने कुरा चाहिँ गन्तव्यसम्म कसरी पुग्ने हो भन्ने कुरा अझै पनि विचार विचारणीय नै छ अहिलेसम्म चाहिँ यसरी उच्च ओधाका व्यक्तिहरू यसरी अनुसन्धानमा तानिनु भएको चाहिँ यो पहिलोपटक घटना हो यति ठुलो ओहाका व्यक्ति यति धेरै सङ्ख्यामा यति ठुलो अपराधमा चाहिँ देखिएको चाहिँ अहिलेसम्मकै ठुलो घटना हो यो अब एक त यो जुन हिसाबले आफ्ना नेपाली नागरिकहरूलाई नक्कली शरणार्थी बनाएर विदेश पठाउने जस्तो असाध्यै घृणित खेलमा चाहिँ सहभागी भएका व्यक्तिहरू बालवाटारमा बस्ने सिंहदरबारमा बसेर जुन पैसाको खुलमखुल्ला डिल गरेको भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानले पनि छतासुल्ल देखिएको छ यो देख्दाखेरि यो मुलुक बनाउने मान्छेहरू नै यसरी खराब कर्ममा लागेको देख्दाखेरि चाहिँ तपाईँ एउटा राष्ट्र सेवकको हिसाबलाई लिएर यो देशको नागरिकको हिसाबले चाहिँ कसरी हेरिदिनु भएको छ यो त अब पहिलेदेखि नै हाम्रो राजनीति र प्र राजनीतिमा चाहिँ अपराधीकरण र अपराधमा राजनीतिकरण भयो भन्ने हामी भनिरहन्थ्यौँ र धेरै खालका कुराहरू उठिरहन्थे त्यसको एउटा यो प्रमाण हो हाम्रो राजनीति करिब पन्ध्र बिस वर्षदेखि अपराधीकरणमा असाध्यै चाहिँ परेको थियो अपराधीहरूलाई बचाउनमा परेको थियो र अपराधीहरू राजनीतिमा चाहिँ सर्वेसर्वा हुँदै आएको अवस्था थियो र अब अहिले जुन चाहिँ प्रहरीले अभियोजन पत्र तयार गरेको छ त्यसमा बयानहरूका कुराहरू एर हेर्दाखेरि सिंहदरबार जहाँ चाहिँ प्रशासनिक त्यत्रो मान्छेहरू बाहिरबाट छिर्न पनि चाहिँ गाह्रो हुने ठाउँमा अब करोडौँ करोडौँका खेल हुँदो रहेछन् भन्ने कुरा पनि देखियो यो चाहिँ वास्तवमा हाम्रो राजनीतिले लिएको गलत मार्गको परिणाम हो र अब त्यसभित्र चाहिँ रा त्यस्तो गलत मार्गलाई त्यस्तो अपराधिक राजनीतिक प्रवृत्तिलाई चाहिँ हाम्रा प्रशासकहरूले पनि सहयोग गर्दै गरेको चाहिँ प्रमाणहरू हामीले पाउन थाल्यौँ यो ज्यादै दुःख लाग्दो कुरो हो अहिले जुन हिसाबले अनुसन्धान भइरहेको छ अब अभियोजन दर्ता पनि भइसकेका छ अहिले प्रहरीले जुन हिम्मतका साथ अनुसन्धान गरिरहेको छ हाम्रो राजनीतिक नेतृत्वको दबाबका बावजुद पनि प्रहरीले अनुसन्धान गरिरह्यो भनेर भनिराखेका छ के यो राजनीतिक नेतृत्वको दबाबलाई ठेक्न सक्छ प्रहरीले अनुसन्धान गर्न सक्छ होइन प्रहरीले अब अहिले चाहिँ सत्तामा भएकोहरूको चाहिँ इसारा पाएरै गरेको हुन्छ किनभने प्रहरीहरूलाई ज्यादै नराम्रो प्रेसर हुन्छ राजनीतिक तहमा यसअघि पनि धेरै कुराहरूमा चाहिँ प्रहरी पछाडि हटेको चाहिँ उदाहरणहरू छन् जस्तो उदाहरणको रूपमा चाहिँ बालुवाटारको ललिता निवास जग्गाको चाहिँ जुन सिआइबीले अनुसन्धान गरेको थियो त्यो प्रतिवेदनलाई लास्ट आवरमा आएर थी थी त्यतिखेर सरकारमा बस्नेहरूले ठुलो प्रेसरले गर्दाखेरि पेस गर्न दिएनन् त्यसले पनि धेरै ठुल्ठुला चाहिँ व्यक्तित्वहरू प्रधानमन्त्री भइसकेकाहरू अथवा चाहिँ त्यही लाइनका चाहिँ पार्टीका चाहिँ उच्च पदस्थ व्यक्तिहरूको चाहिँ त्यहाँ पर्दाफास हुनेवाला थियो होइन त्यो रोके अब अहिले चाहिँ त्यो हुन पाएन अब यसका पछाडि विभिन्न कारणहरू हुनसक्छन् अब अहिले देख्दाखेरि चाहिँ अहिलेको सरकार अथवा खास गरी गृहमन्त्रीले प्रहरी बललाई चाहिँ सहयोग गरेको देखिन्छ यस्तै किसिमले जाने हो भने प्रहरीले चाहिँ धेरै ठुल्ठुला चाहिँ अपराधिक क्रियाकलापहरूलाई भण्डाफोर गर्न सक्छ अहिले तपाईँले देख्दाखेरि चाहिँ यो प्रहरीको मात्रै सत्तापक्षले सपोर्ट गरेर प्रहरीले अनुसन्धान गर्ने सामर्थ्य राख्यो भनेर भनिदिनु भएको छ यसमा अन्तर्राष्ट्रिय जगतको कुनै एउटा शक्तिको पनि हात छ कि यो अनुसन्धान गराउनका लागि अर्थात् नेपालको आन्तरिक प्रहरीले स्वत स्फूर्त रूपमा छानबिन गर्दाको परिणाम हो यो होइन प्रहरीले चाहिँ के हो भने सत्तामा बस्नेले चाहिँ प्रहरीलाई स्वतन्त्र छोडिदिने हो भने गर्न सक्ने काम चाहिँ हो हाम्रो प्रहरी कमजोर चाहिँ छैन तर अब यस केसमा चाहिँ बाह्य चाहिँ प्रभाव पनि परेको हुनसक्छ भन्ने कुराहरू आइरहेका छन् अब त्यस्ता कुराहरूको त प्रमाण हुनु पऱ्यो अहिले हल्ला चाहिँ बाहिरी उसमा चाहिँ बाहिरबाटै प्रेसर आइरहेको छ हो किनभने अब नक्कली भुटानी बनाएर नेपालीहरूलाई लाने कुरा चाहिँ जुन अमेरिकामा लाने पठाउने भन्ने कुरा छ अमेरिका पनि त्यसमा कुनै न कुनै रूपमा त चासो लिइरहेको छ त्यसले पनि प्रभाव परेको हुनसक्छ भन्ने कुराहरू आइरहेका छन् तर अब त्यसको खास प्रमाण अहिलेसम्म प्रस्तुत नभएको हुनाले त्यतातिर चाहिँ कुरा राख्न त मतलब कुरा शङ्का गर्न पाइयो तर त्यसको प्रमाण त छैन तर यो अवस्थालाई हेर्दाखेरि हाम्रो प्रहरीले अनुसन्धान गर्न चाहिँ यदि स्वतन्त्र रूपमा पायो भनेदेखि गर्न सक्छ भन्ने चाहिँ देखिन्छ यो घटनालाई नै आधार मानेर हेर्दाखेरि कतिपय अवस्थामा चाहिँ सिंहदरबारभित्र बस्ने व्यक्तिहरूले आफ्नो होइन अर्को मन्त्रालयमा त यति धेरै बदमासी गर्ने यति धेरै लामो हात गर्नलाई सक्षम हुन्छन् भने आफैले नेतृत्व गरेको मन्त्रालयभित्र कति धेरै बदमासी गरेका होलान् भन्ने शङ्काको आधार चाहिँ तय गरिदिएको छ होइन गज मैले त केही दिन अगाडि चाहिँ फेसबुकमा पनि लेखिरहेँ अर्को मन्त्रालयमा गएर यति गतिलोसँगले खेल खेल्न सक्ने खेलाडीले आफ्नो मन्त्रालय अन्तर्गत के मात्रै गरेको छैन होला भनेर पनि लेखिरहेँ होइन अब त्यो त्यो वास्तविकता हो र अब त्यस्तो व्यक्तिलाई चेप्नेहरू प्रति पनि छानबिनको चाहिँ ऊ चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई उच्च तहको राजनीतिक नेतृत्वले संरक्षण नगरेको का नगरेको हुँदो हो त यो हदसम्मको बदमासी गर्ने सामर्थ्य कहाँबाट आएको होला भनेर तिनै दलको प्रतिनिधित्व गर्ने राजनीतिक नेतृत्व तहलाई तपाईँले ने इङ्गित गर्न खोज्नु भएको जरुर जरुर किनभनेदेखि हाम्रो अहिले राष्ट्रिय अनुसन्धान विभाग भन्ने चाहिँ प्रधानमन्त्री अन्तर्गत गएको छ केही वर्ष अगाडिदेखि प्रधानमन्त्रीलाई त्यहाँको प्रमुखले एउटा निश्चित समयमा कहिले हप्तामा एकपटक अथवा चाहिँ हप्तामा दुई तिन पटक पनि चाहिँ भइराखेको घटनाहरूको बारेमा जाहेर गर्ने चलन हुन्छ होइन त्यो जाहेर गर्दा यत्रो ठुलो घटना भएको कुरामा उसले थाहा नपाएको पक्कै थिएन थाहा पाएर केही न केही कुराहरू जानकारी पक्कै गराएको थियो होइन अथवा यदि जानकारी गराएको थिएन भने उसको पनि संलग्नता हुनुपर्छ त्यतिखेरका प्रमुखहरूको होइन भने त्यो कुरा थाहा पाउँदा पाउँदै किन